इच्छा पूरा गर्न पासैन, बाउ आमाको इच्छा पूरा गर्न पासैन। लाइभ दोहोरी गायन क्षेत्रबाट उदाएका भीम पौडेलको आज मृत्यु भएको छ। उहाँको मृत्यु उहाँकै घर स्याङ्जामा भएको कुरा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष रमेश विजीले जानकारी दिनुभएको छ। गायक पौडेलको एकाएक मृत्युको खबर आउँदा उहाँका साथीहरू, अन्य कलाकार तथा आम दर्शकले उहाँको मृत्यु आत्महत्या तथा हत्या केही हो कि भन्ने आशंका सबैको मनमा आइरहेको छ। तर उहाँको मृत्युबारे भने पौडेल निकट गायिका सिर्जु अधिकारीका अनुसार गायक पौडेल केही समयदेखि बिरामी हुनुहुन्थ्यो। उहाँ आराम गर्दै घरमा बसिरहनु भएको थियो। केही दिन अगाडि मात्र उहाँसँग कुरा गर्दा इन्द्रेणी जाउँ भन्दा पौडेलले आफूलाई हिँडुल गर्न गाह्रो भएको, रगतको कमी भएर शरीर सुक्दै जान थालेको बताएका थिए। सिर्जु भन्नुहुन्छ, मैले इन्द्रेणी कार्यक्रममा जाउँ भनेकी थिएँ, उहाँले बिरामी छु भन्नुभएको थियो। पौडेलले अहिलेसम्म दर्जनौं हिट गीत गाइसक्नु भएको थियो। उहाँको पार्थिव शरीर आज मात्रै पोखरामा अन्त्येष्टि गरिएको थियो। तिम्रो दाजु अभागी छ, भाग्यले नै हारेको। तिम्रो दाजु अभागी छ, भाग्यले नै हारेको। के भो बहिनी किन सानो मन गरेको, के भो बहिनी किन सानो मन गरेको। तिम्रो दाजु अभागी छ, भाग्यले नै हारेको। के भो बहिनी किन सानो मन गरेको, के भो बहिनी किन सानो मन गरेको, के भो बहिनी किन सानो मन गरेको। हे दाजु हजुर परदेशतिर बिरामी छन् बा पनि। हे दाजु हजुर परदेशतिर बिरामी छन् बा पनि। आजै भेट्न जान हुन्थ्यो नजिक भए पनि। आजै भेट्न जान हुन्थ्यो नजिक भए पनि। हे दाजु हजुर परदेशतिर बिरामी छन् भए पनि। आजै भेट्न जान हुन्थ्यो नजिक भए पनि। आजै भेट्न जान हुन्थ्यो नजिक भए पनि। आजै भेट्न जान हुन्थ्यो नजिक भए पनि। कसैलाई के भइहाल्छ कि मनमा साह्रै डर छ। कसैलाई के भइहाल्छ कि मनमा साह्रै डर छ। ज्यान परदेशमा भए पनि मन त घर छ। ज्यान परदेशमा भए पनि मन त घर छ। कसैलाई केही भइहाल्छ कि मनमा साह्रै डर छ। ज्यान परदेशमा भए पनि मन त घर छ। ज्यान परदेशमा भए पनि मन त घर छ। ज्यान परदेशमा भए पनि मन त घर छ। हे रुदै रुदै दाजु हजुर मिनी बसा रोकेर। हे रुदै रुदै दाजु हजुर मिनी बसा रोकेर। आजै जस्तो लाग्छ गाको झोला बोकेर। आजै जस्तो लाग्छ झोला बोकेर। रुदै रुदै मिनी बसा रोकेर। आजै जस्तो लाग्छ गाको झोला बोकेर। आजै जस्तो लाग्छ गाको झोला बोकेर। आजै जस्तो लाग्छ गाको झोला बोकेर। गरिबीले गर्दा हो नि परदेश हुनु परेको। गरिबीले गर्दा हो नि परदेश हुनु परेको। मेरी बहिनी त्यसै हो र रुनु परेको। मेरी बहिनी त्यसै हो र रुनु परेको।
मनमा हाँसो खुसी मैले भर्न पाछैन हे तिम्रो मनमा हाँसो खुसी मैले भर्न पाछैन बाउ आमाको इच्छा पुरा गर्न पाछैन बाउ आमाको इच्छा पुरा गर्न पाछैन हे तिम्रो मनमा हाँसो खुसी मैले भर्न पाछैन बाउ आमाको इच्छा पुरा गर्न पाछैन बाउ आमाको इच्छा पुरा गर्न पाछैन बाउ आमाको इच्छा पुरा गर्न पाछैन हे त्यही त हाम्रो हरेक कुरा छता छुल्ला भएको हे त्यही त हाम्रो हरेक कुरा छता छुल्ला भएको यही बहिनीलाई पढाउनलाई परदेश गएको यही बहिनीलाई पढाउनलाई परदेश गएको त्यही त हाम्रो हरेक कुरा छता छुल्ला भएको यही बहिनीलाई पढाउनलाई परदेश गएको यही बहिनीलाई पढाउनलाई परदेश गएको यही बहिनीलाई पढाउनलाई परदेश गएको हे छिमेकीका छोरा छोरी बोर्डिङ स्कुल पढ्या छन् छिमेकीका छोरा छोरी बोर्डिङ स्कुल लड्या छन् आफ्ना बहिनी भोकै नाङ्गै भुइँमा लड्या छन् आफ्ना बहिनी भोकै नाङ्गै भुइँमा लड्या छन् छिमेकीका छोरा छोरी बोर्डिङ स्कुल पढ्या छन् आफ्ना बहिनी भोकै नाङ्गै भुइँमा लड्या छन् आफ्ना बहिनी भोकै नाङ्गै भुइँमा आफ्ना बहिनी भोकै नाङ्गै भुइँमा लड्या छन् हे जीवनभरि लागिरहन्छ मलाई दाइको आस पनि हे जीवनभरि लागिरहन्छ मलाई दाइको आस पनि मलाई झिकी खुवाउनुहुन्थ्यो मुखको घाँस पनि मलाई झिकी खुवाउनुहुन्थ्यो मुखको घाँस पनि हे जीवनभरि लागिरहन्छ मलाई दाइको आस पनि मलाई झिकी खुवाउनुहुन्थ्यो मुखको घाँस पनि मलाई झिकी खुवाउनुहुन्थ्यो मुखको घाँस पनि मलाई झिकी खुवाउनुहुन्थ्यो मुखको घाँस पनि हे अरूभन्दा मलाई बहिनी तिम्रै झल्को लागिरहन्छ हे अरूभन्दा मलाई बहिनी तिम्रै झल्को आइरहन्छ कोही कसैले हेप्ने हुन् कि चिन्ता लागिरहन्छ कोही कसैले हेप्ने हुन् कि चिन्ता लागिरहन्छ हे अरूभन्दा मलाई बहिनी तिम्रै झल्को आइरहन्छ कोही कसैले हेप्ने हुन् कि चिन्ता लागिरहन्छ कोही कसैले हेप्ने हुन् कि चिन्ता लागिरहन्छ कोही कसैले हेप्ने हुन् कि चिन्ता लागिरहन्छ
हे मोरम जस्तै लाग्छ दाजु नदीमा फालीमा हे मोरम जस्तै हुन्छ दाजु नदीमा फालीमा तर गर्न चाहन्न नि निधार खालीमा तर गर्न चाहन्न नि निधार खालीमा ए मोरम जस्तै हुन्छ दाजु नदीमा खालीमा तर गर्न चाहन्न नि निधार खालीमा तर गर्न चाहन्न नि निधार खाली तर गर्न चाहन्न नि निधार खालीमा बितेका दिन सम्झिएर दुखी हुनु हुँदैन बितेका दिन सम्झिएर दुखी हुनु हुँदैन मेरी बहिनी साहसी छौरुनु हुँदैन मेरी बहिनी साहसी छौरुनु हुँदैन बितेका दिन सम्झिएर दुखी हुनु हुँदैन मेरी बहिनी साहसी छौरुनु हुँदैन मेरी बहिनी साहसी छौरुनु हुँदैन मेरी बहिनी साहसी छौरुनु हुँदैन हे उरा परा सुन्दैने कतिका त कुरामा हे वरिपरि सुन्दैने कतिका त कुरामा तर रोक्न सकिन नि मनमा छुरामा तर रोक्न सकिन नि मनमा छुरामा ए वरिपरि सुन्दैने कतिका त कुरामा तर रोक्न सकिन नि ज्यानमा छुरामा तर रोक्न सकिन नि ज्यानमा छुरामा तर रोक्न सकिन नि ज्यानमा छुरामा भएको एउटा छोरो पनि परदेशी छ यो हाल छ भएको एउटा छोरो पनि परदेशी छ यो हाल छ तिमीरो र बाउ आमालाई कसले सम्हाल्छ तिमीरो र बाउ आमालाई कसले सम्हाल्छ भएको एउटा छोरो पनि परदेशी छ यो हाल छ तिमीरो र बाउ आमालाई कसले सम्हाल्छ तिमीरो र बाउ आमालाई कसले सम्हाल्छ तिमीरो र बाउ आमालाई कसले सम्हाल्छ हे तँलाई रुपै नपरे कि किन जन्मिस भन्छन् नि हे तँलाई रुपै नपरे कि किन जन्मिस भन्छन् नि अपाङ्ग छु मेरो दाजु खेदो खान्छन् नि अपाङ्ग छु मेरो दाजु खेदो खान्छन् नि ए तँलाई रुपै नपरे कि किन जन्मिस भन्छन् नि अपाङ्ग छु मेरो दाजु खेदो खान्छन् नि अपाङ्ग छु मेरो दाजु खेदो खान्छन् अपाङ्ग छु मेरो दाजु खेदो खान्छन् नि राम्रो कुरा पाए पनि नराम्रो नै लेख्छन् नि राम्रो कुरो पाए पनि नराम्रो नै लेख्छन् नि देख्नेले त जुनमा पनि दागै देख्छन् नि देख्नेले त जुनमा पनि दागै देख्छन् नि राम्रो कुरो पाउँदा पनि नराम्रो नै देख्छन् नि देख्नेले त जुनमा पनि दागै देख्छन् नि देख्नेले त जुनमा पनि दागै देख्छन् नि देख्नेले त जुनमा पनि दागै देख्छन् नि
हजुर छिटो आउनु दाजु जामा लाउनु छ हजुर छिटो आउनु दाजु जामा लाउनु छ अभागीको भाग्य यस्तै धेरै दुःख पाउनु छ हजुर छिटै आउनु दाजु जामा लाउनु छ हजुर छिटो आउनु दाजु जामा लाउनु हजुर छिटो आउनु दाजु जामा लाउनु छ हे तिम्रा इच्छा पुर्याउने छु छिट्टै आउँछु म घर हे तिम्रा इच्छा पुर्याउनु छ छिट्टै आउँछु म घर खुसीका दिन फर्काउने छौ चिन्ता नगर खुसीका दिन फर्काउने छु चिन्ता नगर हे तिम्रा इच्छा पुर्याउने छु छिट्टै आउँछु म घर खुसीका दिन फर्काउने छु चिन्ता नगर खुसीका दिन फर्काउने छु चिन्ता नगर खुसीका दिन फर्काउने छु चिन्ता नगर हे मेरो दाजु घरमा आउने खुसीले मन फेर्नलाई हे मेरो दाजु घरमा आउने खुसीले मन फेर्नलाई आजैदेखि सुरु गर्छु बाटो हेर्नलाई आजैदेखि सुरु गर्छु बाटो हेर्नलाई ए मेरो दाजु घरमा आउने खुसीले मन फेर्नलाई आजैदेखि सुरु गर्छु बाटो हेर्नलाई आजैदेखि सुरु गर्छु बाटो हेर्नलाई आजैदेखि सुरु गर्छु बाटो हेर्नलाई हे रोइरहेको घरमा अब खुसियाली छाउँदैछ ए रोइरहेको घरमा अब खुसियाली छाउँदैछ बाउ आमालाई भनिदेऊ बहिनी छोरो आउँदैछ बाउ आमा